संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री युगेश भट्टराईले नेपालको शैक्षिक क्षेत्र पनि पर्यटन विकासका लागि महत्त्वपूर्ण भएको बताउनु भएको छ। उहाँले शैक्षिक सङ्गठनहरूको विदेशमा रहेका सम्बन्धहरूमा नेपालको पर्यटन वर्षको विषयमा जानकारी गराई पर्यटन वर्ष सफल बनाउन सहयोग गर्न समेत आग्रह गर्नुभयो। मन्त्री भट्टराईले नेपालको पर्यटन क्षेत्रको विकासका लागि 10 वर्षको अभियान सञ्चालन गरिएको र त्यसका लागि दर्जनौँ सेमिनारहरू गर्ने बताउनुभयो। त्यसमा पनि शैक्षिक क्षेत्रको योगदान रहने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री भट्टराईले पर्यटन वर्ष 2020 को उद्घाटन जनवरी 1 का दिन हुने भएकाले उत्साहजनक सहभागिता जनाउन शैक्षिक सङ्गठनहरूलाई आग्रह गर्नुभयो। जनवरी 1 मा अपराह्न 3 बजेबाट हाम्रो कार्यक्रम दशरथ तरङ्गशालामा आयोजना हुँदैछ, होइन? त्यसमा एकातिर मञ्चको पर्फर्मेन्स राम्रो हुनुपर्नेछ, त्यो हाम्रो भ्रमण वर्षको सचिवालयले त्यसको तयारी गरेकै छ। अर्कोतिर मास पनि उल्लेख्य मात्रामा उपस्थित हुनुपर्छ, होइन? त्यसो हुँदा यो त्यो दिनको मास जुटाउने क्रममा पनि हाम्रा सबै आयोजक सङ्गठनहरू, यो हाम्रै आयोजना हो नि त, होइन? हामी आयोजक भइसकेपछि हाम्रै आयोजना हो, त्यसैले हाम्रा आयोजक सङ्गठनहरूले यो कुरालाई अलि आजदेखि नै लागिदिनुहोस् भनेर पनि हामीले भन्न खोजेका छौँ। हामीले कसरी आफ्ना विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, अभिभावकहरूलाई त्यो ठाउँमा उपस्थित गराउन सक्छौँ। हाम्रो सोचाइ के छ भने हाम्रा सबै जो मूल आयोजक समितिका सङ्गठनहरू छन्, आयोजक सङ्गठनहरू, उहाँहरूलाई सबै निश्चित कोटामा मार्च पासमा पनि उपस्थित गराउने, त्यसमा मार्च पासमा आफ्नो आफ्नो सङ्गठनको एउटा ब्यानर सहित अनि आफ्नो सङ्गठनको लोगो झन्डा पनि राख्नु पाइने भयो, साथै अनि यो भ्रमण वर्ष र राष्ट्रिय झन्डा पनि राखिने भयो। मन्त्री भट्टराईले पर्यटन वर्षको उद्घाटन कार्यक्रमका विषयमा आइतबार उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल, निजी तथा आवासीय विद्यालयको सङ्गठन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, नेपाल शैक्षिक परामर्श तथा नेपाल राष्ट्रिय शिक्षक महासङ्घका पदाधिकारीहरूसँग छलफल गर्नुभएको हो।